नबदलिए छिमेकी भारत का लागि एसियाली रंगमंच भित्र कुनै क्षेत्र त्यति महत्वपूर्ण छैन जति दक्षिण एशिया छ। यदि भारतले दक्षिण एशिया भित्र राम्रो सम्बन्ध राख्न सकेन भने ऊ महाशक्तिका रूपमा आउन सक्ने आशा राख्न सकेन। नन अलाइनमेन्ट 20-21 शताब्दीमा भारतको विदेश तथा सामरिक नीति तय गर्न गठित कार्यदलको प्रतिवेदन। नेपाल भ्रमणमा आएका भारतका प्रधानमन्त्री पीवी नरसिंह रावलले 2049 कार्तिक 5 गरेको पत्रकार सम्मेलनमा कोलकाताबाट निस्कने सन्डे म्यागजिनका अभिरुक सेनले सोधे, भारतलाई उपमहाद्वीपमा सामान्यतया ठुल्दै जस्तो ठानिन्छ, के तपाईँलाई लाग्छ तपाईँको यो भ्रमणले त्यो सोचाइ फेर्न खोजेको हो? रावलले मुस्कुराउँदै प्रतिक्रिया दिए, मैले मेरो आकार परिवर्तन गर्न सक्ने कुनै पनि उपाय छैन, कृपया बुझिदिनुहोला। छटेउली पारामा भने पनि रावलको भनाइमा भारतीय मानसिकता ठिक ढङ्गले प्रतिबिम्बित भएको थियो। हुन पनि न छिमेकी फेर्न सकिन्छ न त उसको आकार। तर समस्या के भइदियो भने छिमेकीको ठुल्दाई प्रविधि पनि कहिले फेरिएन, जसले गर्दा हाम्रा मामिलामा सीमा पारीको चासो पढी नै जोडिने गरियो। माओवादीले देशभित्रको द्वन्द्वका क्रममा परदेशीलाई किन गुहारे भन्ने कुरा बारम्बार उठे झैँ छिमेकी मुलुकको लोकतान्त्रिक व्यवस्था विरुद्ध हतियार उठाएका माओवादी विद्रोहीलाई एउटा लोकतान्त्रिक मुलुकले किन प्रोत्साहन गर्यो भन्ने प्रश्नले पनि पछ्याइरहनेछ। यथार्थमा भारतका निम्ति लोकतन्त्र वा छिमेकसँगको शिष्ट सम्बन्धभन्दा उसको आफ्नै राष्ट्रिय स्वार्थ मुख्य कुरा हो, जसका नाममा उसले जे जस्तो असामान्य नीति पनि अख्तियार गर्छ। श्रीलङ्कामा तमिल विद्रोही नियन्त्रण गर्न सेना पठाउनेदेखि पूर्वी पाकिस्तानमा गुप्त दस्ता खटाएर देशै टुक्राइदिने र बङ्गलादेश खडा गर्ने गुप्तचर संयन्त्रको परिचालनबाट सिक्किमलाई आफूमा समाहित गर्ने भुटानलाई साम्राज्यिक राज्य बनाउनेसम्म दक्षिण एसियामा भारतले रोमाञ्चक विदेश नीति लागू गरेका अनेक उदाहरण छन्, जसको प्रयोग थलो नेपाल पनि भयो। औपचारिक कूटनीतिक भाषामा जे भनिए पनि नेपालमा लोकतन्त्र संविधान निर्माण कुनै पार्टी वा सरकार विशेष भारतको प्राथमिक स्वार्थमा पर्दैनन्। ती सबै प्राथमिकताका दोस्रा विषय हुन्। मूल कुरा के गर्दा आफ्नो स्वार्थ पूरा हुन्छ त्यो हेर्नै हो। त्यस क्रममा उसले कहिले पञ्चायती व्यवस्थालाई समर्थन गर्यो, कहिले त्यस विरुद्ध जनआन्दोलनलाई। निर्दलीयता विरुद्ध काङ्ग्रेसको सशस्त्र सङ्घर्ष वा बहुदल विरुद्धको माओवादी जनयुद्धलाई प्रश्रय दिने काम पनि त्यही बृहत्तर रणनीतिबाट निर्देशित रह्यो। एकातिर राजा ज्ञानेन्द्रलाई सत्ता लिन हरियो झण्डा देखाउने अनि केही वर्षमै ज्ञानेन्द्र मात्र होइन राजतन्त्र नै फ्याँकेर गणतन्त्रमा जान सात दल र माओवादीलाई सघाउने अन्तर्विरोधी काम पनि दिल्लीले गर्यो। त्यसैले झट्ट हेर्दा भारतको नेपाल नीति एकनासे देखिन्न। कहिले कुन दल कुन नेतालाई च्यापेको देखिन्छ भने कहिले कसलाई। अन्तर्राष्ट्रिय सम्बन्धमा थाई शत्रु वा थाई मित्र कोही हुँदैन, त्यो राष्ट्रिय स्वार्थबाट मात्र निर्देशित हुन्छ भन्ने सूत्रलाई दिल्लीले राम्रोसँग पछ्याएको देखिन्छ। फेरि भारत पनि एउटै छैन, त्यहाँ अनेक साना भारतहरू छन् जसको नेपाल बुझाइ आफ्नै किसिमको छ। विदेश र गृह मन्त्रालय, आईबी तथा र सेना र रक्षा मन्त्रालय, पूर्व रजौटा र व्यापारिक घरना, सीमा जोडिएका प्रान्तहरू, प्रधानमन्त्री कार्यालय र त्यहाँका सुरक्षा सल्लाहकार आदिका छुट्टा छुट्टै सरोकार छन् नेपालमा। तर ती सबैभन्दा माथि भारतको राष्ट्रिय स्वार्थ छ, जसले उनीहरू सबैलाई प्राय एकै ठाउँमा ल्याइहाल्छ। कहिले कोही कुनै नेता दल वा शक्ति विशेषप्रति आग्रही पूर्वग्राही जस्तो देखिए पनि मूल ध्येयबाट खासै विमुख भएको देखिन्न। त्यो ध्येय भनेको नेपाल जस्ता साना छिमेकीलाई आफ्नो प्रभाव वृत्त बाहिर जान नदिने भन्ने हो। यस्तो प्रयोगको श्रृङ्खला नेपालले लामै समयदेखि भोगिआएको छ। इतिहासमा प्रत्यक्ष पराधीन हुनु नपरे पनि विक्रम सम्वत 1872 सुगौली सन्धिपछि यो मुलुक ब्रिटिस इन्डियाको एक छत्र प्रभावमा रह्यो।
ब्रिटिस राजको अन्त्यसँगै 2007 सालपछि स्वतन्त्र भारत त्यो भूमिकामा देखा पर्यो। त्यसपश्चात नेपालका प्राय राजनीतिक परिवर्तनमा दिल्ली प्रत्यक्ष परोक्ष रूपमा जोडिन गयो। 2007 सालमा राणा शासन, 2046 सालमा पञ्चायती शासन र 2062-63 सालमा शाही शासन अन्त्य गर्ने राजनीतिक आन्दोलन निश्चय पनि नेपाली जनताकै जागरूकताका परिणाम थिए। तर ती तीनवटै परिवर्तनमा दिल्लीको भूमिका कुनै न कुनै रूपमा जोडिएको थियो। यद्यपि ती आन्दोलनका उपलब्धि दिगो भएनन्, हरेक असफलताको दोष राजनीतिक दल, नेता र तत्कालीन संविधानलाई दियो। 60 वर्षको अवधिमा 5 पटक संविधान फेर्दा पनि स्थिरता आएन। त्यसको मूल कारण के थियो भने आफ्नो संलग्नता या सहयोगमा भएको हरेक राजनीतिक परिवर्तनपछि दिल्लीले यहाँ अत्यधिक अंशियारी या प्रभाव दाबी गर्थ्यो, जसले ढिलो चाँडो हस्तक्षेपकै रूप लिन्थ्यो। परिणाम मत आन्तरिक अन्तर्विरोध उत्पन्न हुन्थ्यो र एउटा बिन्दुमा पुगेर आन्दोलनबाट प्राप्त उपलब्धि नै गुम्थे। वास्तवमा नेपालले कहिले स्वतन्त्र ढङ्गले अगाडि बढ्ने मौका पाएन, मौकै दिएन। न त नेपाली नेताले परनिर्भर प्रवृत्ति त्यागेर सार्वभौम बन्ने इमान्दार प्रयत्न गरे। जसले स्वतन्त्र नीति अख्तियार गर्न खोजे, उनीहरू यो वा त्यो बहानामा सत्ता र शक्ति वृत्तबाट गल हत्याए र कालो सूचीमा राखिए। त्यसैले गर्दा शान्ति, स्थिरता र समृद्धिको नेपाली लक्ष्य कहिले पूरा भएन। परिणाममा त हाम्रो मुलुक 2007 सालदेखि नै लामो छोटो संक्रमणको गोल चक्करमा रुमलिरह्यो। फेरिएको दरबार। स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकारले पनि छिमेकी मुलुकहरूमा प्रभुत्व राख्न चाहेका थुप्रै घटना भए। तर आफै लोकतन्त्र र स्वतन्त्रताको लामो लडाईँ लडेर आएकाले हुनसक्छ नेताहरूले सामान्यतया लोकतन्त्र विरोधी कदम चाल्न प्रोत्साहित गरेनन्। जब राजा महेन्द्रले 2017 सालमा कु गरे, नेहरू त्यसको चर्को आलोचकका रूपमा देखा परे। राजा त्रिभुवनलाई गद्दीमा पुनर्स्थापित गर्न भूमिका खेलेको दिल्लीको दरबारसँग दूरी बढ्यो। नेहरू पछिका भारतीय प्रधानमन्त्री लाल बहादुर शास्त्रीले चाहिँ महेन्द्रसँग त्यति बैरभाव राखेनन्, बरु काठमाडौँ आएर सम्बन्ध सुधार्न चाहेको जनाउदिए र दरबारसँग राम्रो सम्बन्ध राखेर काम गर्ने गरी भारतीय राष्ट्रिय काङ्ग्रेसको महासचिव रहिसकेका गान्धीवादी श्रीमन नारायणलाई 2021 सालमा राजदूत बनाएर पठाए, जसले दिल्ली दरबार सम्बन्ध नजिक्याउन अहम भूमिका खेले। परराष्ट्र मामिलाका विख्यात विज्ञ यदुनाथ खनालका शब्दमा, लाल बहादुर शास्त्रीले बरालिएको नेपाल भारत सम्बन्धलाई ठिक मार्गमा ल्याए। राजा महेन्द्रले उनकै पालामा भारतसँग नजिकिन सन् 1965 को विवादास्पद सैन्य सन्धि गरे। शास्त्री अरू केही समय बाँचेका भए दुई देशको सम्बन्ध अर्कै किसिमले अगाडि बढ्थ्यो होला। तर 2022 सालमा तास्कन्दमा उनको रहस्यमय मृत्यु भयो र त्यसपछि इन्दिरा गान्धीको सत्ताहोरणले नेपाल सहित पुरै क्षेत्रीय राजनीतिमा तनाव र संशयको वातावरण थोपर्यो। इन्दिराले खास गरी 2027 सालमा बङ्गलादेशको जन्म र 2032 सालमा सिक्किमको विलय गराएपछि साना छरछिमेकमा एक किसिमको त्रास बढ्यो। त्यसबेला भर्खरै खडा गरिएको गुप्तचर निकाय रले चौतर्फी पन्जा फैलाउन थालेको थियो। भारतको विदेश नीतिमा सुरक्षा स्वार्थ र भारतीय प्रभुत्व प्रभावी बनेर आए। सिक्किम चाहिँ नेपाललाई दोस्रो तारो बनाउने कोसिस होला कि भन्ने सन्त्रास समेत फैलियो। भारतीय भूमिबाट सङ्घर्ष गरिरहेका बिपी कोइराला सम्भवत त्यस्तै आभास पाएर राष्ट्रिय मेलमिलापको नीतिले 2033 सालमा स्वदेश फर्के। इन्दिराको हत्यापछि 2041 सालमा प्रधानमन्त्री बनेका उनका पुत्र राजीवले अझ आक्रामक नेपाल नीति अख्तियार गरे।
उनको राजा वीरेन्द्रसँग चर्केको द्वन्द्वको परिणाम स्वरूप नेपालले 2042 सालमा आर्थिक नाकाबन्दी बोक्नु पर्यो। त्यही श्रृङ्खलामा चुलीको आन्तरिक असन्तुष्टिको जगमा जनआन्दोलन भयो र पञ्चायती व्यवस्था ढल्यो। जनआन्दोलन उत्कर्षमा पुगेका बेला भारतीय विदेश सचिव एसके सिंह 83 पृष्ठको एउटा सम्झौता प्रस्ताव बोकेर काठमाडौँ आएका थिए, जसमा हस्ताक्षर गरे पञ्चायत जोगाइदिने आश्वासन समेत दिएको थियो। तर राजा वीरेन्द्रले मुलुकको स्वतन्त्रतामाथि आँच आउने प्रावधानहरू रहेको त्यो सम्झौता गर्न चाहेनन्। बरु राष्ट्रिय शक्तिहरूसँगै वार्ता गरेर सत्ता सुम्पे। गान्धी परिवारसँग दरबारको तिक्तक्त 2008 सालमा पीबी नरसिंह राव भारतीय प्रधानमन्त्री बनेपछि घट्न थालेको थियो। रावले विगतमा शास्त्रुले जै नेपाल मामिलालाई रचनात्मक ढङ्गले हेर्न थालेका थिए। उनले एकातिर राजासँग परम्परागत वैमनस्य सुधार्न थाले भने अर्कातिर नेपाल जस्ता साना देशलाई सुरक्षाको हिसाबले मात्र हेर्न नहुने आर्थिक सम्बन्ध मजबुत बनाउनु पर्ने सोच अगाडि सारे। उनको राष्ट्रिय प्राथमिकता पनि अर्थतन्त्र सुधारमै केन्द्रित थियो। उनका विदेश मन्त्री इन्दर कुमार गुजरालले आफूले केही नलिएर भए पनि साना छिमेकीलाई सघाउने नीति अपनाए। 2054 वैशाखमा आफै प्रधानमन्त्री बनेपछि त त्यो नीतिले गुजराल डकफिनका रूपमा ख्याति कमायो। तर गुजराल स्वयं साउथ ब्लकमा केही महिनाभन्दा बढी टिकेनन्। जब दरबारसँग नजिक मानिएको हिन्दूवादी भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी 2054 चैतमा प्रधानमन्त्री बने र लगातार 6 वर्ष सत्तामा रहे, भारतको नेपाल नीतिले अनपेक्षित गोल्टे फेर्यो। नेपाल नीति निर्माण र सञ्चालनको मुख्य जिम्मा रलाई सुम्पियो, जुन बेला माओवादी जनयुद्ध उत्कर्षमा पुगेको थियो। रले उनीहरूसँग छद्म सम्बन्ध राख्यो, किनभने जनयुद्धका कारण सिर्जित अस्थिरताको रणनीतिक उपादेयता उसले आकलन गरिसकेको थियो। नेपालमा माओवादी फैलावटका कारण भारतका नक्सलवादीको मनोबल बढेको र त्यसबाट ढिलो चाँडो क्षेत्रीय अस्थिरता उत्पन्न हुन सक्ने अवस्था समेत थियो, जसलाई प्रचण्ड बाबुरामहरूको मूल प्रवाहीकरणबाट नियन्त्रण गर्न सकिन्थ्यो। त्यसैले दिल्लीका निम्ति नेपाली द्वन्द्वको व्यवस्थापन अनिवार्य हुँदै गयो, जसको कार्यान्वयन 2063 सालदेखि सुरु भयो। उता राजा वीरेन्द्र अप्रत्याशित हत्याकाण्डमा मारेपछि नयाँ राजा ज्ञानेन्द्रले भारतकै अप्रत्यक्ष सहयोग लिएर 2059 असोज 18 संसदीय व्यवस्था विरुद्ध पहिलो प्रतिगमन गरेका थिए। त्यहाँबाट हौसितै जब उनले 2061 माघ 19 दोस्रो प्रतिगमन गरे, शाहतन्त्रीय इतिहासमै पूर्ण विराम लगाउने श्रृङ्खला सुरु भयो। ज्ञानेन्द्रको सत्ता मोह विरुद्ध माओवादी र संसदीय शक्तिहरूलाई एकसाथ उभ्याउन दिल्लीले सम्पूर्ण सामर्थ्य परिचालन गर्यो। आफ्नै असंख्य गल्तीका कारण रक्षात्मक अवस्थामा पुगेका ज्ञानेन्द्रले संसदवादी, माओवादी र दिल्ली गरी 3 शक्तिको संयुक्त प्रहार झेल्न सकेनन्। मुलुकमा गणतन्त्र आयो। समाज अग्रगामी चेतनातर्फ अगाडि बढिरहेका सन्दर्भमा अलोकतान्त्रिक एवं सामन्ती संरचनाको प्रतीकका रूपमा रहेको दरबारका परम्परागत आधार क्रमशः भत्कदै थिए। त्यसैले ढिलो चाँडो त्यसको पतन अनिवार्य थियो। तर रूपान्तरणको त्यो प्रक्रियालाई गति दिने काम दिल्लीको ढाँचाले गर्यो। अनेक कमी कमजोरीका बावजुद दरबार सामन्ती राष्ट्रवादको खम्बा थियो र बेला बखत त्यसले भारतीय स्वार्थलाई समेत अवरोध पुर्याउँथ्यो। त्यसको अन्त्य हुँदा नै नेपाल मामिलामा आफ्नो निर्णयाधिकार बढ्ने भारतका सुरक्षा निकायले देखे। भयो पनि त्यस्तै, हिजो नारायण हेटी दरबारलाई अन्तिम शक्ति मान्ने र पूजा गर्ने धेरै जसो तत्त्वहरूले दिल्लीलाई नयाँ दरबारका रूपमा हेर्न थाले। गुम्सिएको सम्बन्ध।
एक समय थियो जवाहरलाल नेहरूदेखि इन्दिरा गान्धीसम्मका प्रधानमन्त्रीले नेपाल मामिला आफ्नै तहबाट हेर्थे। नेपाली प्रधानमन्त्री र राजाहरूसँग सिधै पत्रचार गर्थे। चन्द्रशेखरदेखि इन्दर कुमार गुजरालसम्मका प्रधानमन्त्री नेपालबारे सोझै चासो राख्थे। अहिले पनि काठमाडौँ थान्छ, सारा दिल्लीले उसैलाई हेरिरहेको छ, जुन बिल्कुलै होइन। पछिल्लो कालखण्डमा भारतीय राजनीतिज्ञहरूको प्राथमिकतामा नेपाल परेको देखिँदैन। कतिसम्म भने 2054 सालमा गुजराल आए यता 16 वर्षसम्म कुनै भारतीय प्रधानमन्त्रीले नेपालको द्विपक्षीय भ्रमण समेत गरेनन्। यसबीचमा उनीहरूले ध्यान दिनुपर्ने देश र मुद्दाहरू अरू नै थुप्रै भए काठमाडौँतिर हेर्न पनि आवश्यक ठानेनन्। नेपालप्रति चासो दिने वरिष्ठ नेतामा एक थिए प्रवण मुखर्जी, जोसँग केही नेपाली नेताको सहज सम्पर्क थियो। उनी पनि 2069 साउनमा भारतका 13 राष्ट्रपति चुनेपछि राजनीतिमा सक्रिय भारतका कुनै पनि प्रभावशाली नेतासँग नेपाली शीर्ष नेतृत्वको निकट सम्बन्ध रहेन। बिपी कोइराला, सुवर्ण शमशेर राणा, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, महेन्द्र नारायण निधिदेखि गिरिजा प्रसाद कोइरालासम्मको पुस्ताले भारतको राजनीतिक तहमा सम्मानजनक पहुँच पाएको थियो। गिरिजा प्रसादकै कुरा गर्ने हो भने अटल बिहारी वाजपेयी, इन्दर कुमार गुजराल, चन्द्रशेखर वा लालकृष्ण आडवाणी जस्ता नेताहरूसँग उनको व्यक्तिगत स्तरमा पनि हार्दिकता थियो। तर पछिल्लो पुस्ताका नेपाली नेताको सम्बन्ध साउथ ब्लकको कर्मचारीतन्त्र, भारतीय दूतावास र जस्ता गुप्तचर निकाय र बढीमा राष्ट्रिय सुरक्षा सल्लाहकारमा सीमित रह्यो। उनीहरूले राजनीतिक तहमा चिनजान र सम्पर्क खासै बढाउन सकेनन् वा चाहेनन्। नेता, मन्त्री र प्रधानमन्त्री तहमा सम्बन्ध सम्पर्क रहँदा उनीहरूको समानान्तर हैसियत त कायम रहन्छ नै, साथै साउथ ब्लकका कर्मचारी, कूटनीतिज्ञ वा जासुसहरूले गडबडी गर्दा माथिबाट नियन्त्रण गराउन वा निर्णय नै उल्टाउन समेत सकिन्छ। नेपाली नेताहरूले त्यसतर्फ सोच्दै सोचेनन्, बरु आफैलाई क्रमशः खुम्च्याउँदै लगे। लेखक जुगल भुर्तेलले उल्लेख गरे झै राजनीतिक नेतृत्वसँग प्रत्यक्ष संवाद अवरुद्ध भएपछि दुई देशबीचको सम्बन्धमा भारतीय गुप्तचर संस्था र विदेश मन्त्रालयका बाबुहरू, जवाहरलाल नेहरू विश्वविद्यालयका अति उत्साही गुरुहरू, सेनाका पूर्व अधिकृत र अवाञ्छित एजेन्टहरू माध्यमको रूपमा प्रभावशाली हुँदै गए। भारतको नेपाल नीति हेर्ने र बनाउने अख्तियारी 2059 सालदेखि प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारलाई दिएको थियो। त्यसको सोझो अर्थ भारतले नेपाललाई सुरक्षा कोडबाट हेर्छ भन्ने हो। सुरक्षा सल्लाहकारको धारणा निर्माणमा र आइबी लगायतका गुप्तचर निकायले दिने नियमित रिपोर्टको भूमिका हुन्छ। सायद त्यसै कारण नेपालमा भारतको प्राथमिकता जन सुरक्षा मुद्दाहरूमै केन्द्रित हुन थाल्यो। मसिन रिडेबल पासवर्ड भारतीय कम्पनीलाई छाप्न ल्याएको प्रस्ताव होस् वा आफ्नो हातमाथि पर्ने किसिमको सुपुर्दगी सन्धि गर्न दिएको दबाव अथवा त्रिभुवन विमानस्थलको अत्यागमन नियन्त्रणमा देखाएको रुचि सबै सुरक्षा स्वार्थबाट प्रेरित प्रयत्न थिए। राजनीतिक व्यक्तिले द्विपक्षीय सम्बन्धलाई राजनीतिक कूटनीतिक ढङ्गबाट सञ्चालन गर्न चाहन्छ, तर जासुसी निकायलाई त्यस्तो सीमा हुँदैन। त्यसैले उनीहरूले प्राय रोमाञ्चक र चमत्कारिक प्रयोगहरूमा जोड दिन्छन्। कुनै गुप्त कारवाही गर्न साधन स्रोतको कमी पनि हुँदैन। रमा काम गरेका एक मेजर जनरल वीके सिंहका भनाइमा भारतको अर्थ मन्त्रालयलाई रलाई कति बजेट छुट्यायो भन्ने बारे त जानकारी हुन्छ, तर त्यो कसरी खर्च गरियो भन्ने कुराको लेखा परीक्षण नै गरिन्न। त्यस्तो अवस्थामा कतै सङ्कट देखाएर वा बढाएर गरिने इन्टेलिजेन्स अपरेसनमा जति धनराशि पनि खन्याउने गरिन्छ।
जहाँ यस्तो रोग चल्कन्छ त्यहाँ स्थिरता टाढाको विषय बन्छ। सम्बन्धित गुप्तचर अधिकारीले आर्थिक लाभ हानिबाट समेत घटना मोड्ने वा जन्माउने प्रयोगहरू प्रचुर मात्रामा गर्छन्। दोस्रो जनआन्दोलन पछिको संक्रमण कालमा नेपाल यस्तै अवस्थाबाट गुज्रन बाध्य भयो। विश्वका सबैजसो प्रभावशाली मुलुकहरूको विदेश नीति निर्माणमा गुप्तचर एजेन्सीहरूले सघाउँछन्, तर भारतको नेपाल नीति निर्माण र कार्यान्वयनमा चाहिँ डाडु पन्यु नै जासुसी निकायलाई दियो, जसलाई हाम्रा नेताले पनि सहजै स्वीकारे, त्यही हाम्रो विडम्बना भयो। माइक्रो म्यानेजमेन्ट। पहिले भारतीय कूटनीतिज्ञहरूले नेपालमा जे गर्थे गोप्य ढङ्गले सकभर विवाद मार्न पर्ने किसिमले गर्थे। बिस्तारै उनीहरूको मनोवृत्ति सबै हामी नै गर्छौँ भनेर खुल्लम खुल्ला देखाउन चाहने किसिमको भयो। नेपालका सबै शक्तिले भारतीय सर्वोच्चता स्वीकारुन् भन्ने सोच दिल्लीका नेपाल नीतिकारहरूमा बढ्दै गयो। जसले आफ्नो सर्वोच्चता स्वीकार्दैन उसलाई पाठ पढाउने हैकमी सोच हाबी हुँदै गयो। आफूले तोकिदिएको लक्ष्मण रेखा नागेकामा प्रचण्डलाई सरकारबाट हट्न बाध्य पार्ने मात्र होइन, त्यसअघि जनआन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालालाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बन्न नदिन पनि भारतले भूमिका खेल्यो। झन्डै 60 वर्षको राजनीतिक इतिहास बोकेका कोइराला मुलुकको सर्वोच्च पदमा पुगे। त्यो नवगठित संस्थाको हैसियत र निर्णयाधिकार दह्रो हुने देखेर उनलाई रोक्ने परिबन्ध सिर्जना गरियो। भारतीय हस्तक्षेपको प्रतिवाद गर्ने गिरिजा प्रसादका उत्तराधिकारी सुशील कोइरालालाई 2069 सालमा प्रधानमन्त्री बन्नबाट रोकियो। कुनै हैसियत योग्यता र जनाधार नभएका नयाँ नयाँ कठपुतली नेताहरूलाई राजनीतिक रङ्गमञ्चमा तामझामसाथ प्रस्तुत गरियो। आफूले भने अनुरूप नचलेकामा उपेन्द्र यादवको मधेसी फोरम पटक पटक फुटाइयो। आफूलाई मन नपरेका पार्टीहरू टुक्र्याउने र मन परेका नेताहरूलाई उचाल्ने काममै जासुसी सामर्थ्य खर्च गरियो। दिल्लीले यहाँको हरेक महत्त्वपूर्ण विषयमा सूक्ष्म व्यवस्थापन गर्न थाल्यो। सरकार गठन विघटनमा मात्र होइन, कसले कहाँ कुन नियुक्ति पाउने भन्ने सम्ममा विषयमा रुचि राख्न थालियो। आफूले नरुचाएको प्रशासकलाई मुख्य सचिव बन्नबाट रोक्न कोसिस गर्नेदेखि रुचाएको पूर्व मुख्य सचिवलाई अख्तियारको प्रमुख बनाउनसम्म खुलेरै हस्तक्षेप गरियो। सङ्घीयताको स्वरूपदेखि विभिन्न क्षेत्रमा आउने अन्य मुलुकको लगानी दलहरूको क्रियाकलाप सेना प्रहरी र कर्मचारी तन्त्रका आन्तरिक बढुवा महत्त्वपूर्ण नियुक्ति आदिमाथि पनि दिल्लीको नजर पर्न थाल्यो। कुनै पनि महत्त्वपूर्ण विषयमा स्वतन्त्र निर्णय नै गर्न नदिने प्रवृत्ति हावी भयो। भारतीय दूतावासलाई समानान्तर बजेट चाहिँ गाउँ गाउँसम्म आफै आर्थिक लगानी गर्न पाउने जुन विशेष छुट दियो सूर्य बहादुर थापाको सौजन्यबाट, त्यसले परनिर्भरता स्थानीय स्तरसम्मै फैलाइदियो। शाही शासनकालमा 2060 कार्तिक 21 प्रधानमन्त्री थापाले गरेको एउटा सम्झौता अनुसार भारतले नेपालको कुनै पनि भूभागमा सोझै 5 करोडसम्म लगानी गर्ने छुट पाएको थियो। त्यसका निम्ति जिल्ला गाउँबाट दूतावासमा आवेदन आउने र उसले चाहेका व्यक्ति संस्था वा ठाउँमा लगानी गरिदिने अनौठो अभ्यास सुरु गरियो। उक्त 3 वर्ष सम्झौता 2063 असार र 2065 साउनमा गरी 2 चोटि नवीकरण गर्दा पनि संसदबाट अनुमोदन गरिएको थिएन। भारतको इसारा बिना नेपालमा केही पनि हुन सक्दैन भन्ने परनिर्भर चिन्तन जसरी वात्तै बढ्यो, दिल्लीका निम्ति सबभन्दा ठूलो अस्त्र त्यही बन्यो। आखिर राजनीति र कूटनीतिमा पर्सेप्सन नै वास्तविकता सरह हुन्छ। नेपालमा भारतको भूमिकालाई लिएर त्यस्तै भयो। भारतीयहरूले नेपालमा सबै हामी नै गर्छौँ भन्ने भान पार्न खोज्ने अनि त्यसैलाई पत्याएर हामीले मुख ताक्ने प्रवृत्ति बढ्यो, जबकि यहाँ भारत वा कुनै विदेशीले चाहेर मात्र सबै कुरा नहुने पुष्टि भइसकेको छ। पछाडि फर्केर हेर्दा दोस्रो जनआन्दोलनका बेला 2062 वैशाख 8 राजासँग सम्झौता गर्न दिल्लीले डाक्टर कर्ण सिंह मार्फत प्रेसक्रिप्सन पठाएकै हो, जुन काम लागेन।
त्यसपछि उसको अनिच्छाका बावजुद नेपालमा संयुक्त राष्ट्र संघीय मिसन आयो। रोक्न खोज्दा खोज्दै झलनाथ खनालको नेतृत्वमा माओवादी एमाले गठबन्धन सरकार बन्यो। यस्ता श्रृङ्खलाहरू पनि छन्। यति हुँदाहुँदै पनि परनिर्भर प्रवृत्ति बढ्दै गएको सत्य हो। त्यसको मुख्य दोषी हाम्रै राजनीतिज्ञहरू हुन्, जसले प्राय सबै कुरामा दिल्लीको मुख ताकेर उसको आँट र हैसियत बढाइदिए। यस सन्दर्भमा भारतीय विदेश मन्त्रालयका एक अधिकारीको टिप्पणी मननीय छ। यहाँ जो जति नेता अथवा सरकारी विशिष्ट प्रतिनिधि आउनुहुन्छ, उहाँहरू सिङ्गो देशको भन्दा आफू अथवा बढीमा आफ्नो दलको इच्छा आकाङ्क्षा लिएर मात्रै आउनुहुन्छ। मन्त्री प्रधानमन्त्री बन्न आशीर्वाद लिन होस् वा पार्टी चलाउने नाममा पैसा माग्न र छोराछोरीलाई छात्रवृत्ति दिलाउन, विदेशीको घर दैलो धाउने परनिर्भर प्रवृत्तिले वास्तवमै नेपाली स्वाभिमानलाई खुम्चाइरहेको छ। परनिर्भरताको यो दौडमा कुनै प्रमुख दल वा प्रमुख नेता छुटेका छैनन्, न त पूर्व राजा यस्तो प्रवृत्तिबाट अछुतो छन्। डरलाग्दो पक्ष के हो भने दिल्ली लिप्सा बिस्तारै पार्टीबाट राज्यका अन्य अङ्गमा समेत सर्न थालेको छ। परनिर्भरता घटाउने हो भने सर्वप्रथम त्यसमा सुधार आवश्यक छ। दोस्रो, भारतसँगको सम्बन्ध जासुसी अधिकारी वा दूतावासको स्तरभन्दा माथि उठाएर उच्च कूटनीतिक र राजनीतिक तहमा विस्तार गर्नुपर्छ। तेस्रो, नेपालको भारत नीति के हो त्यो निर्धारण गरेर त्यसै अनुरूप विगतका असमान सन्धि सम्झौताहरूको समीक्षा एवं परिमार्जन गर्नुपर्छ। चौथो, भारतले नेपालमा जुन सुरक्षा सरोकार राख्ने गरेको छ, हाम्रो सार्वभौमिकता नखुम्सिने गरी जायज चासोहरूलाई सम्बोधन गर्ने र नाजायज दबावलाई पन्छाउने आँट राजनीतिक नेतृत्वले देखाउनु पर्छ। अभिष्ट भारतसँगका कुरा आउँदा स्वाभाविक प्रश्न जन्मन्छ, उसले नेपालबाट चाहेको चाहिँ के हो? के नेपाललाई अर्को सिक्किम बनाउन खोजिएको हो, अथवा भुटान जस्तो संरक्षित राज्य बनाउने रणनीति हो? कि उसले स्वाभाविक नीति अख्तियार गर्दा पनि हामीले नै बारम्बार षड्यन्त्र वा डिजाइन मात्र देख्ने गरेका हौँ? छिमेकी भन्दा सानो र हेपिएको राष्ट्रका नागरिक भएकाले एक किसिमको लघुतावास त हामीमा पनि छ। त्यसैले भारतको मुद्दा आउन साथ हामी या त अनावश्यक रूपमा उत्तेजनामा आउँछौँ र उग्र राष्ट्रवादी रटानको शिकार बन्छौँ, या लम्पसारै परेर सबै समर्पण गर्न उद्धत हुन्छौँ। तर द्विपक्षीय सम्बन्धमा चिसो कहिल्यै नमेटिनुमा काठमाडौँको चिन्तन भन्दा दिल्लीको नव औपनिवेशिक सोच प्रमुख कारण हो। त्यो सोच हेपाहा प्रकृतिको भए पनि भूभाग कब्जाको पुरातन मान्यताबाट निर्देशित देखिँदैन। 21औं शताब्दीको विश्वव्यापीकरण र सचेत समाजमा त्यो सम्भव पनि छैन। दक्षिण एसियाको यो सबभन्दा पुरानो मुलुकको आफ्नै अलग पहिचान, विशिष्ट भू राजनीतिक अवस्थित र अन्तर्राष्ट्रिय सम्पर्कले सम्भवतः त्यसो हुन दिँदैन। त्यसैले तर्कसङ्गत ढङ्गले हेर्दा सिक्किमीकरण कसैको कार्यसूचीमा भए पनि सम्भव छैन, तर भुटानीकरणको सोच चाहिँ देखिन्छ। भारतीय विदेश मन्त्रालयले नेपाली पत्रकारहरूलाई 2070 वैशाखमा दिल्लीमा बोलाएर गरेको अन्तर्क्रियाका एक सहभागीको धारणा यस सन्दर्भमा विचारणीय छ। उनले भनेका थिए, आपसी सहयोग र सहकार्यका अर्थमा भुटान भारतका निम्ति रोल मोडल हो र हाम्रा निम्ति सबैभन्दा मित्रवत छिमेकी भुटान हो, नेपाल होइन। यद्यपि भुटानले पनि चीनबाट 20 बस सहयोग स्वरूप लिएको, थिम्पूमा उसको दूतावास खोल्न सैद्धान्तिक सहमति दिएको जस्ता विषयले 2070 असारमा तर्क प्रतिक्रिया उत्पन्न गर्यो। आक्रोशित भारतले भुटानलाई मट्टीतेल र खाना पकाउने ग्यासमा दिँदै आएको अनुदान कटौती गरिदियो र लगत्तै भएको निर्वाचनमा भारतमुखी दललाई जिताउन वातावरण बनाइदियो। भुटानले भारत निर्देशित वैदेशिक र प्रतिरक्षा नीति अनुसरण गरे पनि केही वर्ष यता स्वतन्त्र कूटनीतिक अभ्यास गर्न थालेकामा दिल्लीलाई चित्त बुझेको थिएन। दक्षिण एसियामा भुटान मात्र यस्तो मुलुक हो जससँग भारतको समस्या देखिएको थिएन, तर उसले अलिकति मात्र दायरा फराकिलो पार्न खोज्दा दिल्ली प्रतिक्रियात्मक बनिदियो।
2007 सालका घटनाक्रम हेर्दा भारतले नेपाललाई त्यस्तो वफादार छिमेकीका रूपमा हेर्न चाहेको महसुस हुन्छ जो आफ्नो इसारा अनुरूप चलोस्, कुनै पनि निर्देशन उल्लङ्घन नगरोस्, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूलाई पछ्याओस् र सहयोगी राष्ट्रको भूमिका निर्वाह गरोस्। यस सम्बन्धमा भारतले एकीकृत वा योजनाबद्ध नेपाल नीति नबनाएको पनि हुन सक्छ, औपचारिक रूपमा अन्तिम अभिष्ट तय नगरेको पनि हुन सक्छ, तर रदेखि विदेश मन्त्रालयसम्मको व्यवहारमा चाहिँ यस्तै सोच हावी भएको देखिन्छ। जहाँसम्म भारतका स्वार्थहरू छन्, तिनमा एउटा नेपालको अथाह जलस्रोतको उपयोगमा विशेषाधिकार प्राप्त गर्नु हो, जल विद्युत उत्पादनका ठुला परियोजना निर्माणका लागि अन्य मुलुक वा त्यहाँका कम्पनी नआउन् भन्नेमा भारतको विशेष रुचि छ। 2063 साल यता केही ठुला जलविद्युत आयोजना भारतीय कम्पनीले पाए पनि तर विभिन्न अप्ठ्यारा देखाउँदै निर्माण प्रक्रिया अगाडि बढाएन। विज्ञका अनुसार भारतको प्राथमिकता जल विद्युत विकासभन्दा पानीको उपयोगमा बचर्स कायम गर्नेतर्फ केन्द्रित देखिन्छ। ऊर्जाका अन्य विकल्प प्राप्त हुँदै गएका तर पानीको अभाव टार्ने अन्य उपाय नभएको अवस्थामा त्यसका निम्ति नेपाली जल सम्पदा मुख्य स्रोत बन्ने भारतले देखेको छ। नेपालबाट बगेर जाने सहित अन्य नदी जोडेर पानी एकीकृत गर्ने महत्वाकांक्षी रिभर लिङ्किङ प्रोजेक्टका निम्ति समेत उसलाई नेपालको जलस्रोतमा पहुँच चाहिएको छ। नेपालमा ठुला बाँधको निर्माण पनि पानीको उपयोग गर्ने त्यही उद्देश्यसँग गाँसिएको छ। भारतको अर्को प्रमुख स्वार्थ माथि भनिएझै सुरक्षा मामिलासँग सम्बन्धित छ। भारतले समग्र नेपाल नीति नै आफ्ना राष्ट्रिय सुरक्षा सल्लाहकारलाई सुम्पेको र उनले सुरक्षा आँखाबाट हेरेर नीति बनाउने गरेको परिप्रेक्ष्यमा यसको दायरा निकै फराकिलो हुँदै गएको छ। नेपालभित्रै बेला बखत प्रकट हुने भारत विरोधी रोष, पाकिस्तान प्रायोजित गतिविधि एवं चीनको उपस्थिति समेतलाई दिल्लीले सुरक्षा चिन्तासँग जोडेर व्याख्या गर्छ। भारतका जायज सुरक्षा चासो के हुन्, तिनलाई निर्गुल गरेर सम्बोधन गर्ने काम नेपालको हो। भारतको एउटा सुरक्षा चिन्ता भारत विरोधी आतंककारीले नेपाली भूमि प्रयोग गरे भन्ने हो। त्यस्ता आतंककारीले काठमाडौँबाट उडेको भारतीय विमान अपहरण गरेर अफगानिस्तान पुर्याएको दृष्टान्त समेत छ। त्यसबाहेक नेपाली भूमि भएर नक्कली भारतीय मुद्रा प्रवाह गरिएका घटना पनि छन्। यस्ता गतिविधि भारत मात्र होइन नेपालकै स्वार्थ प्रतिकूल छन्, जसका निम्ति कसैलाई छुट दिइनुहुन्न। तर समस्या के भइदिएको छ भने भारतीय सुरक्षा निकायहरूले आफै अग्रसरता लिएर त्यस्ता गतिविधि नियन्त्रण गर्न खोज्छन् जुन काम खासमा नेपाली सुरक्षा निकायले गर्नुपर्ने हो। त्यस्ता गतिविधि मूलत नेपाल भारत खुला सीमाका कारण पस्टाएका हुनाले बरु त्यहाँ परिचय पत्रका आधारमा आवत जावत गर्ने जस्ता व्यवस्थापनका उपाय अपनाउन सकिन्छ। नेपालमा भारतले सामरिक, आर्थिक र राजनीतिक दृष्टिले सबभन्दा चुनौती ठानेको चाहिँ चीनको बढ्दो उपस्थिति हो। विश्वको दोस्रो ठूलो आर्थिक शक्ति बनेको चीनले छरछिमेकसँगको सम्बन्ध र सम्पर्क राम्रो बनाउने नीति लिएको छ। त्यसमाथि संवेदनशील तिब्बती भूमि जोडिएकाले पनि नेपालमा उसको चासो छ। त्यसैले यहाँ आर्थिक लगानी, व्यापार र जनस्तरको सम्बन्ध बढाएर प्रभाव वृद्धि गर्न खोज्दैछ। त्यसले अन्तर्गतत्व, राजनीतिक कूटनीतिक प्रभाव पनि बढाउनेछ। नेपालको दैनन्दिन राजनीतिदेखि अन्य मामिलामा आफ्नो एक छत्र दबदबा रहँदै आएकामा चीनको सम्भावित प्रवेश भारतलाई पटक्कै मन परेको देखिन। त्यसैले यहाँ जुनसुकै चिनिया लगानी पनि निरुत्साहित गर्ने कोसिस भारतीय पक्षबाट हुने गरेको छ। त्यसका कयौं उदाहरण राजनीतिक पार्टीका नेता, सरकारी अधिकारी, व्यापारी, उद्योगपति आदिबाट नियमित जसो सुन्न पाइन्छ। दक्षिण एसियाली परिदृश्य हेर्दा पाकिस्तानसँग चीनको परम्परागत घनिष्ठता छ। श्रीलङ्का, मालदिव्स, अफगानिस्तान र बङ्गलादेशमा समेत उसको उपस्थिति बढ्दै गएको छ। भुटानसँग समेत द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम गर्ने र दूतावास खोल्ने प्रयास सुरु भएको छ। चीनको पकड खुकुलो हुँदै गएको बर्मामा मात्र हो। यस्तो अवस्थामा नेपाल समेत आफ्नो प्रभाव वृत्त बाहिर जाला भन्ने दिल्लीको चिन्ता बुझ्न सकिन्छ।
तर चिन्ता जति गरे पनि चिनको भारतसँग फैलदो व्यापारिक सम्बन्ध, विश्व रङ्गमञ्चमा बढ्दो वचर्छ, नेपाल जोड्ने गरी बनाइरहेको रेल एवं सडक मार्ग आदिले गर्दा यस क्षेत्रमा चिनियाँ आर्थिक कूटनीति ढिलो चाँडो फैलने देखिन्छ। भारत चिन सम्बन्ध सहकार्य र प्रतिस्पर्धाको समानान्तर ट्र्याकबाट अगाडि बढिरहेको छ। आर्थिक र प्राविधिक क्षेत्रमा उनीहरू बीच जति सहकार्य छ, सुरक्षा र सामरिक मामिलामा उत्तिकै प्रतिस्पर्धा छ। भारतीय रक्षा मन्त्रालयले सन् 2009 पाकिस्तानको साटो चीन भारतको सुरक्षा चुनौती बनेको निष्कर्ष निकालेको थियो। यहाँनिर नेपालले भारतको सुरक्षा चिन्ता नबढ्ने गरी चीनको आर्थिक साम्राज्यबाट फाइदा उठाउने उपाय सोच्न जरुरी छ। त्यसका निम्ति हामी कहाँ केही ठुला विकास पूर्वाधार निर्माणमा नेपाल भारत चीन त्रिदेशीय साझेदारीको प्रस्ताव सिद्धान्त त सही छ। नेपालले भारत र चीनसँगको सम्बन्धलाई स्पष्टसँग परिभाषित नगर्दासम्म आपसी सम्बन्ध मात्र नभई हाम्रै आन्तरिक राजनीति समेत प्रभावी भइहाल्ने र मुलुक सहज ढङ्गले अगाडि बढ्न नसक्ने अप्ठ्यारो छ। नेपालमा खास गरी भारतको यति धेरै प्रभाव छ, तर उसका आन्तरिक आयाम बुझ्ने, बदलिँदा प्राथमिकता ठम्याउने र तदनुरूप भारत नीति निर्माण गर्न प्राज्ञिक एवं अनुसन्धात्मक कार्य गर्ने परिपाटी छैन। नेपालका तुलनामा भारतीय नीति निर्माताहरू व्यवस्थित देखिन्छन्। उनीहरू कहाँ संस्थागत स्मरणको परिपाटी पनि छ, तापनि कूटनीतिक सम्बन्ध सञ्चालन गर्दा बढी तत्काललाई हेर्ने, प्रतिक्रियात्मक बन्ने र कहिलेकाहीँ नेपाल छुट्टै राष्ट्र हो भनेर समेत नसोच्ने प्रवृत्ति छ। नेपाल भारत बीच खुला सिमाना रहेको, जनस्तरमा विशेष सम्बन्ध भएको, लाखौँ नेपालीले भारतमा रोजगारी पाएको, आर्थिक रूपमा पनि नेपाल भारतप्रति निकै निर्भर रहेको, नेपाली नेताहरूले राजनीतिक संरक्षकत्व खोज्ने गरेको आदि कारणले गर्दा भारतीय कूटनीतिज्ञहरूलाई त्यस प्रवृत्ति विकसित भएको हो। त्यही प्रवृत्तिले भारतलाई नेपालमा एकपछि अर्को राजनीतिक प्रयोग गर्न प्रेरित गर्छ, जसको अन्तर्यमा नेपाल एक किसिमको नियन्त्रित अस्थिरताको अवस्थामा रहिरहोस्, कुनै एउटा शक्ति बलियो नहोस्, ताकि यो परनिर्भर छिमेकीलाई चाहेका बेला आफ्नो किसिमले दोहोऱ्याउन सकियोस् भन्ने सोच प्रकट नभए पनि भारतीय व्यवहारमा स्पष्टसँग महसुस हुन्छ। माओवादी विद्रोहदेखि मधेस आन्दोलन र संविधान सभाको विफलतासम्मका घटनाक्रममा जोडिएको उनीहरूको भूमिका मूलत यही नियन्त्रित अस्थिरताको प्रयोगवादी प्रवृत्तिबाट निर्देशित थियो। यथार्थ चाहिँ के हो भने कूटनीतिक दायरा नागेर नेपालको राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक सबै जसो मामिलामा हात हाल्नाले भारतकै पनि भलाइ भइरहेको छैन। बरु नेपाल मामिलाको सूक्ष्म व्यवस्थापन गर्न खोज्दा सफ्ट पावरका रूपमा यहाँ रहेको उसको स्वाभाविक वचर्स घट्ने र भारत विरोधी भावना अभूतपूर्व रूपमा बढ्ने क्रम जारी छ, जस्तो कि त्यसप्रति चिन्ता जाहेर गर्दै एउटा भारतीय थिङ्क ट्याङ्कको प्रतिवेदनमा औल्याएको छ। सबभन्दा ठूलो परिवर्तन हाम्रा कूटनीतिज्ञ र अधिकारीहरूको बानी व्यवहारमा देखिन जरुरी छ। जो नेपालका अधिकारी र जनतासँग नियमित सम्पर्कमा हुन्छन्, त्यसका निम्ति भारतले नेपाली राजनीतिलाई माइक्रो म्यानेज गर्न छाड्नुपर्ने, नत्र सोचेभन्दा ठिक विपरीत परिणाम आइरहने प्रतिवेदनमा उल्लेख छ। दिल्लीले नेपाल नीति समीक्षा गर्ने हो भने परिमार्जन गर्नुपर्ने मुख्य विषय नै यही हो।